स्ट्राइक में दीपेंद्र सर विकेट गए पनि केही छैन नेपाललाई दीपेंद्र जब समय रहन्छ नेपालको टाइगर जब समय स्ट्राइक में रहन्छ नेपाललाई केही पनि डर हुँदैन एउटा दुईटा छक्का त हामी हेर्न सक्छौं नै हेरौं यो ओभरमा के रहन्छ दीपेंद्र सिंह एरीबाट अर्को छक्का प्रारम्भ भएको छ एकदमै शानदार छक्का दीपेंद्र सिंह एरी दीपेंद्र सिंह एरीबाट लगातार तीनवटा छक्का प्रारम्भ भएको छ शानदार छक्का सिधै मलाई हावामा पिच गरेका थिए 19 ओभरको पहिलो छक्काबाट सुरुवात गरेका छन् हेरौँ यो बलमा के रहनेछ फेरि पनि अर्को छक्का दीपेन्द्र सिंह एरी वा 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 दीपेन्द्र सिंह एरीले फेरि पनि अर्को छक्का पार गरेको छ यसै गरी नेपालले 186 रन बनाउन सफल भएको छ लगातार दीपेन्द्र सिंह एरी हेरौँ ह्याट्रिक दिन्छन् कि नै लगातार दुईवटा छक्का प्रहार गरे खेलको अन्तिम ओभर दीपेन्द्र सिंह एरी स्ट्राइकमा छ 17 बलमा 40 रन बनाएका छन् फेरि पनि अर्को छक्का दीपेन्द्र सिंह एरी वा वा दीपेन्द्र सिंह एरीबाट छक्का प्रहार भएको छ ह्याट्रिक खान सफल भएका छन् दीपेन्द्र सिंह एरी यसै गरी नै छक्काको प्रहार बर्सात भयो भने सायदै नेपालले 200 टार्गेट दिन सक्छ तिनवटा बल अझै पनि बाँकी छन् तिनवटा लगातार छक्का प्रहार गरेका छन् दीपेन्द्र सिंह एरीबाट खेलको अन्तिम ओभरमा दीपेन्द्र सिंह एरी 18 बलमा 46 रन जोड्न सफल भएका छन् यसै गरी एउटा छक्का प्रहार गरे भने एउटा चौका प्रहार गरे भने उनको अर्धशतक पनि प्राप्त हुनेछ फेरि पनि अर्को छक्का प्रहार भएको छ दीपेन्द्र सिंह एरीबाट वा दीपेन्द्र सिंह वा वा यसै गरी नेपालले 198 रनको टार्गेट दिएको छ अझै पनि दुईवटा बल बाँकी छन् चारवटा लगातार 19 बलमा अर्धशतक खान्न सफल भएका छन् दीपेन्द्र सिंह एरी टाइगरले नेपाल दीपेन्द्र सिंह एरीलाई त्यत्तिकै टाइगर भनिन्न दीपेन्द्र सिंह एरी 19 बलमा 52 रन जोडेका छन् लगातार चारवटा छक्का प्रहार गरेका छन् हेरौँ यो ओभरमा के हुन्छ दुईवटा बल बाँकी छ फेरि पनि अर्को छक्का प्रहार गरेका छन् दीपेन्द्र सिंह एरीले दीपेन्द्र सिंह एरी वा रे वा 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 दीपेन्द्र सिंह एरी 5 लगातार छक्का प्रहार गरेका छन् यानि कि 6-35 रन यो ओभरबाट जोडेका छन् 204 टार्गेट पुरा भइसकेको छ अन्तिम बल बाँकी छ दीपेन्द्र सिंह एरीले यो बलमा पनि छक्का प्रहार गर्यो भने नेपालले 210 टार्गेट दिनेछ दीपेन्द्र सिंह एरीको एकदमै राम्रो पर्फर्मेन्स रहेको छ लगातार 5 छक्का प्रहार गरेका छन् दीपेन्द्र सिंह एरीले फेरि पनि अर्को छक्का प्रहार गरेका छन् दीपेन्द्र सिंह एरीले यो सँगसँगै नेपालको नेपालले 110 टार्गेट दिएको छ 6 विकेट गुमाएर नेपालले 21 बलमा 64 रनको पारी खेल्दै दीपेन्द्र सिंह एरी फेरि पनि विश्व कीर्तिमान कायम गरेका छन् दीपेन्द्र सिंह एरीले सिरिप ठारो बनाएर हिँडेका छन् दीपेन्द्र सिंह एरी साँच्ची नै नेपालका टाइगर हुन् 6 बलमा 6 छक्का प्रहार गरेका छन् 210 टार्गेट नेपालले कतारलाई दिएको छ दीपेन्द्र सिंह एरीले फेरि पनि कतारलाई दोहोरै छक्का दिएको जस्तो लाग्छ मलाई अझै पनि यसरी नै ब्याटिङ गर्यो भने दीपेन्द्र सिंह एरीलाई जुन फर्ममा हामीले देख्न चाहन्थ्यौँ आज त्यही फर्ममा हामीले दीपेन्द्र सिंह एरीलाई देख्यौँ